नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नेक्स सोनु युट्युब च्यानलमा। आजको भिडियो मार्फत म तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु कसरी आफ्नो WhatsAppमा एनिमेटेड स्टिकर बनाएर तपाईहरु आफ्नो साथीलाई कसरी पठाउन सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा भएको WhatsAppलाई तपाईहरु अपडेट गरिहाल्नु होला, किनभने यो ट्रिक्स लेटेस्ट भर्जनको WhatsAppमा मात्रै काम गर्नेछ साथीहरु। र यदि तपाईको मोबाइलको WhatsApp अपडेट छैन भने तपाईहरुको मोबाइलमा यो ट्रिक्स काम गर्ने छैन। त्यसैले तपाईहरु आफ्नो प्ले स्टोरमा गएर WhatsAppलाई अहिले नै अपडेट गरिहाल्नु होला र अपडेट गरिसकेपछि तपाई यो WhatsAppलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो पपअप खुलेर आउँछ। अब तपाईहरुलाई यहाँ के गर्नुपर्छ भने साथीहरु, तपाईहरुलाई कुनै एउटा च्याट सेलेक्ट गर्नुपर्छ र च्याट सेलेक्ट गरिसकेपछि अब तपाईहरुलाई के गर्नुपर्छ भने तल साइडमा तपाई हेर्न सक्नुहुन्छ इमोजी आइकन, सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाई फेरि एकपल्ट राइट साइडको तलमा हेर्न सक्नुहुन्छ फाइल भन्ने जुन अप्सन छ, सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब राइट कर्नरमा तपाई प्लस भन्ने जुन आइकन हेर्न सक्नुहुन्छ, सिम्पली यसमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो पपअप खुलेर आउँछ। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ लेटेस्ट टाइपको जति पनि इमोजीहरु छ सबै तपाई यहाँ हेर्न सक्नुहुन्छ र यहाँबाट तपाई डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गर्नको लागि तपाईहरु डाउनलोड भन्ने आइकनमा क्लिक गरिदिनु होला। यो अटोमेटिक डाउनलोड भएर तपाईको WhatsApp सेक्सनमा गइसक्छ र तपाई जति पनि यहाँ न्यू लेखेको जुन छ यो सब लेटेस्ट भर्जनको स्टिकरहरु हो साथीहरु। तपाईहरु यहाँ अनलिमिटेड एनिमेटेड स्टिकरहरु पाउन सक्नुहुन्छ र तपाई यहाँ गेट मोर स्टिकरमा क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि यस्तो पपअप खुलेर आउँछ जसमा तपाईहरु एक्स्ट्रा स्टिकर डाउनलोड गर्न सक्नुहुन्छ एपको मार्फतबाट। 3 नम्बरमा तपाई हेर्न सक्नुहुन्छ 3D स्टिकर फर WhatsApp, सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली यो एप्लिकेसनलाई इन्स्टल गरिहाल्नु होला र यो एप्लिकेसनमा तपाईहरुलाई कुनै किसिमको एड आउँदैन र यो एकदमै राम्रो छ साथीहरु। यहाँ यो स्टिकरको तपाई रेटिङ पनि हेर्न सक्नुहुन्छ 4.6 छ र 15 MB को मात्र छ साथीहरु। यो कुनै थर्ड पार्टी एप्लिकेसन हैन, यो WhatsApp कै एप्लिकेसन हो र इन्स्टल भइसकेपछि अब के गर्नुपर्छ भने साथीहरु, तपाईहरुको अगाडि अब यस्तो आउँछ। सिम्पली यो एप्लिकेसनलाई तपाईहरुलाई ओपन गर्नुपर्छ र ओपनमा क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि यस्तो पपअप खुलेर आउँछ र पपअप खुलिसकेपछि तपाई लेट्स स्टार्टमा क्लिक गर्नु होला। लेट्स स्टार्टमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि स्टिकरको पुरा लेटेस्ट टाइपको जति पनि स्टिकर अथवा एनिमेटेड स्टिकरहरु छ, इमोजीहरु सब यहाँ तपाई हेर्न सक्नुहुन्छ र यदि तपाईको स्टिकरको नामहरु थाहा छ भने तपाई यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ सब टाइपको स्टिकरको प्याकै छ साथीहरु। यो तपाई यहाँ हेर्न सक्नुहुन्छ सब टाइपको र यो भिडियोमा तपाईहरुलाई एउटा स्टिकर डाउनलोड गरेर एड गरेर सेन्ड गरेर पनि देखाउन गइरहेको छु साथीहरु र यो कुनै फेक होइन। साथीहरु, भिडियो इन्ट्रेस्टिङ छ भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने म यस्तै टाइपको इन्ट्रेस्टिङ भिडियोहरु बनाउँदै गर्छु साथीहरु। अब म तपाईहरुलाई एउटा स्टिकर एड गरेर हेराउन गइरहेको छु। यहाँबाट तपाई कुनै एउटा स्टिकर सिलेक्ट गर्नु होला जुन तपाईहरुलाई राम्रो लाग्छ। म तपाईहरुलाई एउटा हेराउन गइरहेको छु। किम जोनको म एड गरेर देखाउन गइरहेको छु। सिम्पली सेलिब्रिटीमा गएर म किम जोनको सेलेक्ट गरिहाले र तपाई तल हेर्न सक्नुहुन्छ एड टु WhatsApp जुन अप्सन छ, सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि एउटा कन्फर्म भन्ने एउटा मेसेज आउँछ। कन्फर्म गर्नको लागि सिम्पली एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि तपाईको WhatsAppको सेक्सनमा अटोमेटिक यो स्टिकर एड भइहालेको होला। तपाईहरु एकपल्ट ब्याक गएर WhatsApp खोल्नु होला र तपाई यहाँ हेर्न सक्नुहुन्छ तपाईको WhatsApp सेक्सनमा अटोमेटिक आइसकेको छ र तपाईहरु अब कुन टाइपको स्टिकर सेन्ड गर्न चाहनुहुन्छ सिम्पली त्यो स्टिकरमा तपाईहरु क्लिक गर्नुभयो भने यो स्टिकर अटोमेटिक गइहाल्छ र यहाँ हेर्न सक्नुहुन्छ पुरा HD क्वालिटीमा यो स्टिकर छ साथीहरु। भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गरेर जानु होला।